at that view, man. New beginners. ठोक्दैला नि अहिले नयाँ फेरिङ वाला मोटर. This place is majestic. Okay, hello guys. I'm back again. आज पनि म सेम लोकेसन कालीमाटी नै जाँदैछु, दाइकै घर हो. Okay, let's go. रेकर्ड बन्द भयो के भर्खर, त्यही भएर फेरि रेकर्ड गर्दैछु. चेक गर्दैछु अब अहिले. अस्ति एकचोटि पनि यस्तै भएको थियो. कावासाकी 23 Ninja 300 चलाउँदाखेरि नि यस्तै भएको थियो. You guys must have seen that video, हैन? छैन भने म लिङ्क डिस्क्रिप्सनमा हालिदिन्छु, हेर्नु होला. बिचबिचमा रेकर्ड ब्रेक हुने, त्यतिखेर त प्रब्लमै दिएको थियो नि. राइडमा गएको खाली रेकर्ड भएको छ कि छैन हेर्दैमै आफ्नो कन्सन्ट्रेसन बिग्रिने के. रेकर्ड गरेर बेला बोल्ने यताउति I'm not used to. So मिस्टेकहरू भएको हो भने चाहिँ यसो पोइन्ट आउट गरिदिनु होला, so that I can improve. Stand. Oh boy, that was scary. Like I said earlier, पहिला भन्थे यो ठाउँमा आएपछि जहिले यस्तै हुन्छ के. So much vehicles. यो R15 त्यति चल्दैन के. दाइको हो, दाइ यहाँ हुनु बाबा चलाउनु हुन्थ्यो होला आफै पनि. दाइ आउट अफ कन्ट्री हैन काममा. सो दाइले चाहिँ अब मोटरसाइकल मलाई दिइरहनु भएको छ. रेस्पोन्सिबिलिटी यसलाई सम्हालेर राख्नु, बिचबिचमा स्टार्ट गरिदिनु भनेर. So I just took it out for a spin. र सबैजनालाई भनिदिउँ, म चाहिँ अलि हाई रेटमा चलाउने मान्छे हो है. हाई रेटमा चलाउने बानी छ मेरो. So unnecessary किन रेप गरेर भन्नु होला, तर it has become my habit. We are almost there. दाइको घर पुगी नै सक्यो भने नि हुन्छ. Just couple of blocks ahead. म त यसमा डिस्क कसरी करायो भनेर सोचिरहेको थिएँ. म he'll be leading, हैन? दाइले लिड गर्नुहुन्छ, म चाहिँ पछाडि पछाडि जान्छु सायद. कहाँसम्म गइन्छ हेरौँ. And I intend to return home by 5. So राइडमा जाउँ चट्ट, हैन? माइन्ड पनि फ्रेस हुन्छ. आज मेरो डे अफ हो, त्यही भएर गइरहेको है. फेरि काम छोडेर गएको चाहिँ होइन. We're gonna take right from here as per his indicator. This is the famous tunnel, man. Underpass tunnel, the one, you know, underpass. I always wanted to go through here. Later.
Gloves, man. These freaking gloves for protection and all that, but launa nikalna chai sarai jhamlat ke. And yesto garima ta oh no. Hello? Okay. I'm just gonna follow him. Yo makalu petrol pump ho gaya ra sachi. New beginners ठोक्दैला नि अहिले नयाँ फेरिङ वाला मोटरसाइकल यो बिगिनर्सहरुले चलाउने बेलामा अलिकति केयरफुल हुनुपर्छ है ठोक्दिन्छ सिधै आएर So this is the road we've been trying to go since this past couple of minutes. This is the road we are trying to go, and we have ended up with some off-road sections with a sport model motorcycle. R15 later, gravel road janu parra cha. Oh boy. And sounds धेरै vibrate गर्छ छ्याङ छ्याङ गर्छ साँचोले यो बाटो त म पहिला पनि आइसके जस्तो लाग्छ है यो कपाल काटीदेखि हेलमेट अझै लुज फिल भइरहेछ हल्लिया जस्तो with this camera mic and setup झनै गरौँ जस्तो फिल भइरहेछ यतातिर सबैजना मकै बेच्नुहुन्छ जस्तो मकैको फार्मिङ धेरै छ यतापट्टि सबैजना बोरा बोरामा मकै ओसार्दै हुनुहुन्छ त ढुङ्गाले गरेर बाटो यसै साँघुरो त्यसमाथि ढुङ्गाहरू राख्दा हेर्दा ब्लक भएको थियो गाडी आउन सकेन ट्राफिक जाम भयो ओ ग्लासेस सिसाको टुक्राहरू थियो कि looks like the roads are pretty decent from here. Where does this road go? A few inches later. Oh, cool, man. That was cool though, don't you think? Yes, tire go like ramro haina, but sometimes you just do things that's pretty exciting and not caring about all that fuzzy stuff, you know. पुरै अपिल रहेछ नि त वाह क्या शीतल फिल भयो रे दार त बा सही रमाइलो हो अलिकति आउँदा आउँदै चाहिँ गाह्रो गर्मी फिल भइरहेको थियो तर Look at that view, man. यस्तो भ्यूको लागि त अलिअलि स्ट्रगल त गरिहाल्छु नि And the roads are just paved, I think, newly paved. Holy cow. Look at this view. खतरा भ्यू बन्दुला Ouais. चन्द्रागिरी थिए
Swimbu and Hazlo. Ali. What else? Oh, Kalanki. So, Kirtipur Ukheji, that one. That section. Kirtipur and Hazlo. Alright. Let's go. Short break Leo. For this view, I'm sure you guys would have loved it as well. Article section क्या रहनु थियो यार भइहाल्थ्यो थियो twist and turns corners SD card error भनेर रेकर्डै भइदिएन क्या बोर भयो तर डाउन फेरि जाने बेलामा रेकर्ड गर्छु म This place is majestic क्या आनन्द फिल हुने यार जस्तै भने नि Indra Daha 3 kilometers I think I saw ठाउँमा माटो झर्रा छ XR motorcycles are pretty common right now. Nice roads though. बाटो चाहिँ बवाल छ के Oh yeah, there's the corner we all kind of won. I know I just revved it too high. This place is nice, man. Couple of riders, photographers. Nice. Look at the view, man. View को लागि त आउनै पर्ने ठाउँ हो के I mean like ठाउँ हेर्नलाई चाहिँ आउनै पर्ने ठाउँ रहेछ के यो बब्बाल ठाउँ रहेछ यार आउनै पर्ने ठाउँ रहेछ यो त इभन दो बाटो यस्तो छ हैन बिचो बिचोमा बिग्रेको यस्तो अनि माटोहरु फसेको बाटो ब्लक भएको भए तापनि kind of looks good, man. Feels better actually.
while riding. पानी ट्याङ्करको पछाडि परियो, धुलो उडाएर गयो। अब ओभरटी गनलाई पनि त पालो त कुर्नु पर्यो नि। Cool na? Yes, बाटो साँघुरो छ। I agree. तर रमाइलो पनि छ यार। Worth it. Wait, I thought I was going straight, man. These trails are for off-roading, man. Damn. Not for the R15, yo. But still. आइसक्यो हैन। फेरि यस्तो बाटो हुन्छ भनेर थाहा पनि त थिएन नि। पहिला त यस्तो ठाउँ छ भनेर थाहा थिएन यता। I'm glad that I came. पहिलो कुरो। दोस्रो अब हो R15 लिएर आइयो। Maybe a little difficult, but still worthy to some extent. Kutti motorcycle hai we. Okay, about R15 V1 and V1 V2 combo. Woo!